Hello Sai, hello Anusa, welcome to my channel. Thank you, ma'am. Thank you, ma'am. So आज यो फर्स्ट एपिसोड हो है टप स्टकको अनि तपाईँहरूले थम्बनेल हेरेर चाल पाउनुभयो होला है। यहाँ हाम्रो गेस्ट आज हामीसँग छ साई थापा एन्ड अनुषा छेत्री। थम्बनेल हेरेर चाल पाउनुभयो होला, उहाँहरूले चाहिँ दे स्कोर अबभ 70% मार्क्स इन एचएस एक्जाम वेस्ट बेङ्गाल बोर्डको। ओके, सो इन्ट्रोडक्सन सेसनमा जाउँ। फर्स्ट साई भाइलाई म रिक्वेस्ट गर्छु आफ्नो इन्ट्रोडक्सन राखिदिनु। हुन्छ म्याम। हजुर हुन्छ म्याम। आई एम साई थापा फ्रम चामुङ टी होइन। अन्त रिसेन्टली मैले चाहिँ पास आउट भएको राङभाङ हायर सेकेन्ड्रीबाट एचएस। मलाई थाहा थिएन यति मार्क्स आउँछ भनेर म्याम। साँच्ची नै भनौँ भने चाहिँ कति मार्क्स आएको छ भाइको? हजुर मेरो 74% आएको छ। ओके भाइ, अब बहिनी अनुषाले आफ्नो इन्ट्रोडक्सन प्लिज। मेरो नाम अनुषा कटवाल अनि म चाहिँ पोखरेबुङ बस्तीबाट र रिसेन्टली मैले 71.8% दिएर एचएसमा पास भएकी छु। ओके, थ्याङ्क यू। अब तिमी नै भन्छु बिकज दे बोथ आर माई स्टुडेन्ट। मेरो स्टुडेन्ट हो, तिमी भन्छु ल, बिकज आइ एम कम्फर्टेबल विथ तिमीहरूले कसरी पढ्यो, के तिमीहरूको प्लान थियो, स्ट्राटेजी के थियो होइन, त्यो कुराहरू चाहिँ सेयर गरिदेऊ स्टुडेन्टहरूलाई, फर्दर जो नानीहरू हाम्रो पढ्दैछ उहाँहरूको लागि। सो फर्स्टमा साई भाइले आफ्नो तिम्रो स्ट्राटेजी के थियो, के फलो गर्यो, कुन चाहिँ बुक फलो गर्यो, कसरी पढ्यो, विन्टरमा कोचिङ लियौ कि लिएनौ, त्यो सबै भनिदेऊ। ओके हजुर मैले चाहिँ अब के भनौँ, मैले चाहिँ भनौँ भने साँच्ची नै विन्टरमा मात्रै थालेको पढ्नु चाहिँ 2 कि 3 महिना पढ्यो होला म्याम। अरू त त्यही भन्छु, क्लासमा अटेन्टिभ बस्यो भने त पढ्नु पनि पर्दैन। मेरो चाहिँ त्यो छ सोच। त्यही हो, बिहान उठ्दै अब यो स्टडी भन्दा पनि मलाई फिजिकल चाहिँ अलिक लाग्थ्यो नि त म्याम, मन पर्थ्यो नि त। बिहान उठेर सिधै वकहरू रनिङहरू जान्थेँ 4 बजी उठेर होइन। अन्त त्यही हो, 4 बजी उठेर जान्थेँ, 5 बजीसम्म आइपुग्थेँ। 1 घन्टा मात्रै पढ्थेँ म्याम, बिहान मात्रै पढ्थेँ। त्यति हो म्याम मेरो त। 1 घन्टा पढेकोले त्यत्रो 70 कति भने पर्सेन्टेज? म्याम अब त्यो हुन्छ नि त म्याम, बुन मिल्के समुद्र के भन्छ नि, त्यही हो। 1 घन्टा काफी म्याम। दिनमा एकचोटि 1 घन्टा चाहिँ पढ्नुपर्छ भनेको। त्यो चाहिँ अब फोन चाहिँ साइड राखेर, अब फोन हेरिबस्यो त्यसो गरेर चाहिँ पढ्नु हुँदैन। त्यो पनि ठिकै हो, कम्ती पढ तर इफेक्टिभ वेमा पढ्नु पऱ्यो नि त होइन। कसै स्टुडेन्ट चाहिँ हजुर यस्तो हुन्छ उनीहरू प्यारेन्ट्सले देख्दा चाहिँ 4 घन्टा 5 घन्टा दे आर सिटिङ फर हजुर स्टडी, बट के हुन्छ हजुर भन्दाखेरि चाहिँ पढेको चाहिँ हुँदैन एक्चुअलमा चाहिँ। हो, हजुर राम्रो त्यही- कुरा गर्यो। हजुर। अन्त त्यही हो, मेन पोइन्ट्सहरू हेर्नुपर्छ। वर्क स्मार्टर हार्डर होइन नि त त्यो भनेको। मेरो चाहिँ त्यही थियो सोच। मैले त इजी लाग्यो म्याम, त्यति स्ट्रेस पनि गरिनँ एक्जामको लागि। सजिलै लाग्यो। नोट्सहरू चाहिँ भाइले कसरी प्रिपेयर गरेको थियो? मतलब आफूले बनाएको थियो कि स्कुलबाट दिएको उयो प्रिफर गर्यो कि नोट्स या कोचिङ लिएको थियो कि भाइले? म्याम ट्युसन त मलाई पढ्नु मन लागेन, किनभने बजारमा त अब साथीहरू हुन्छ, साथीहरूसँग त त्यही हो म्याम, घुम्नु मात्रै हुन्छ भनेर चाहिँ म गइनँ बजार। घरमै प्रिपेयर गरेँ म्याम। अन्त नोट्सहरू भनौँ भने मेरो नोट्स थिएन म्याम, नोट्स बनाइनँ मैले स्कुलमा। भाइको नेटवर्क अलिक डिस्टर्ब छ जस्तो लाग्यो। हामी बहिनी अनुषालाई आफ्नो
भाइको नेटवर्क राम्रो नभइन्जेल फेरि हामी भाइकोमा आउँछौँ ब्याक सोध्छौँ क्वेसन ओके बहिनी अनुषा तिम्रो स्ट्राटेजी के थियो प्लान के थियो प्रिभियस इयर क्वेसन फलो गर्यो गरेन होइन कसरी पढ्यो स्कुल कस्तो थियो ओके जे पनि छ प्लिज सेयर विथ अस हजुर म्याम मेरो पनि साईले भन्नुभएको जस्तै यस्तो खासै प्लान्सहरू स्ट्राटेजिज त त्यस्तो थिएन अन्त रिसेन्टली अब भन्नुपर्दाखेरि मेरो लेग फ्र्याक्चरले गर्दा म त्यस्तो क्लासेसहरू पनि एटेन्ड गर्नु पाइनँ बट यो विन्टरको छुट्टीभित्रमा चाहिँ लाइक यु नो आई स्टेड विथ यु अनि म चाहिँ तपाईँसँग बस्दाखेरि चाहिँ एकदमै अब यु सपोर्टेड मी है एकदम धेरै मोटिभेसन्स पाएँ अन्त टाइम टेबल एकदमै राम्रो थियो मेरो पढ्नुको अन्त मेन फोकस चाहिँ केमा थियो भन्दाखेरि प्रिभियस इयरको क्वेसन प्याटर्न फलो गरेर त्यसलाई मजाले बुझेर मैले चाहिँ नोट्स प्रिपेयर गरेको थिएँ एन्ड त्यही मुताबिक मैले पढेँ र कतिवटा क्वेसन्सहरू त्यही उयसबाट क्वेसन पेपरकै अनुसार आएको थियो र आई आई वाज लकी है अब मैले राम्रै स्कोर गरेँ त्यसले गर्दाखेरि सो म स्टुडेन्ट्सहरूलाई चाहिँ त्यही भन्छु कि लाइक प्रिभियस इयरको क्वेसन प्याटर्नलाई चाहिँ अब फलो गऱ्यो भने चाहिँ एकदमै राम्रो हो अन्त त्यही हो पढ्नुपर्छ फेरि लाइक यु डोन्ट निड टु स्टडी लाइक त्यो 24 घन्टा पढेर हुँदैन अब साईले भन्नुभएको जस्तै होइन अब 1 आवरको स्टडी भए पनि ठिकै छ तर अब त्यो फोन्सहरूमा चाहिँ ज्यादा ध्यान दिनु भन्दाखेरि चाहिँ अब त्यो 1 आवरको स्टडी पनि एकदमै इम्पोर्टेन्ट हो हाम्रो लागि है म चाहिँ त्यही भन्छु अब प्रिभियस इयर क्वेसन्सहरू कस्तो फलो गर्नु यता त्यता अनि टिचर्सहरूसँग कन्सल्ट गर्नु है धेरै राम्रो कुरा भन्यो दुईजनाले नै इफेक्टिभ हुनु पर्यो कम्ती आवर्स पढ त्यो 24 घन्टा पढिरहनु पर्दैन कम्ती पढ तर मजाले पढ्नु पर्यो नि त होइन मजाले पढ्नु एन्ड अनुषा यहाँ मसँग बसेको थियो विन्टरमा मैले जब स्कुल जोइन गरेको थिएँ अनुषाको स्कुल भनौँ न स्कुल जोइन गरेको थिएँ साईको स्कुलबाट त्यहाँबाट पहिला चाहिँ म साईको टिचर स्कुलको टिचर त्यहाँदेखि चाहिँ अनुषाको स्कुलको टिचर भएँ अनुषाको स्कुलमा जब मैले जोइन गरेँ ब्राइट हराइजन स्कुल पोखरेबुङमा छ हाम्रो है त्यहाँ जोइन गर्दा चाहिँ अनुषा फर्स्ट डेमा मेरो क्लास भयो क्लास 12मा अन्त मैले 2 दिन चाहिँ देखेँ अनुषालाई मैले उसको नाम मात्रै जाने हो ओके सी इज अनुषा कटुवाल यस्तो यस्तो बस्तीबाट हाम्रो इन्ट्रोडक्सन भयो किनभने कम्ती स्टुडेन्ट थियो होइन त्यहाँदेखि 2 दिन बादमा त अनुषा छैन अनुषा कहाँ गयो भन्दा छैन अब उसको प्रब्लम भयो लेग फ्र्याक्चर के भयो उसको प्रब्लम स्कुल आएन ऊ त्यहाँदेखि एकैचोटि ऊ कहिले जोइन गरेको थियो बहिनी सेप्टेम्बरमा एकैचोटि मैले उसलाई देखेको मैले उसलाई देखेको मैले कहिले जोइन गरेको थिएँ त्यहाँनिर जुलाईमा है जुलाईमा सायद त्यहाँदेखि एकैचोटि सेप्टेम्बरमा देखेँ उसले त केही मेरो क्लासहरू पनि अटेन्ड गरेँ मेरोमा त होइन अरूको पनि पढ्नु पाएन र पनि उसले एकदम राम्रो गरे एक्जाम है उसले क्लास अटेन्ड गरेको थिएन अनि विन्टरमा चाहिँ बहिनी मसँग बसेको थियो अनि टाइम टेबल मैले गरेर देख्थेँ मैले हेर्नु पर्थेन ऊ आफै पढिबस्थ्यो रुमभित्र मेरो पनि पढिरहेको हुन्थ्यो मैले गर्नु पर्थेन कोही कोही बेला चाहिँ म कराइदिन्थेँ त्यति हो तर उसले आफै गरिरहन्थ्यो आफ्नै मेहनत गरिरहन्थ्यो है सो त्यही हो कम्ती पढ तर इफेक्टिभ हुनु पर्यो अनि मेन मोस्ट इम्पोर्टेन्ट चाहिँ के हो भन्दा पास्ट इयर प्रिभियस इयर क्वेसन है हेर्दैन हाम्रो नानीहरूले लाटाले जस्तो पढेको म स्टुडेन्टलाई भनिरहन्छु प्रिभियस इयर क्वेसन चाहिँ इम्पोर्टेन्ट हुन्छ कम्ती पढ हार्ड वर्क भन्दाखेरि स्मार्ट वर्क गर्नुपर्छ राइट स्मार्ट वर्क ज्यादा काम लाग्छ नि त हार्ड वर्क पनि इज देयर हार्ड वर्क छ तर स्मार्ट वर्क चाहिँ ज्यादा काम गर्छ सो प्रिभियस इयर क्वेसन हेऱ्यो भने चाहिँ हामीले थाहा लाग्छ कि यस्तो यसरी पढ्नुपर्ने रहेछ यो प्याटर्न फलो गर्नुपर्ने रहेछ भनेर है सो फेरि म साई भाइको नेटवर्क अलिक राम्रो आएको जस्तो लाग्यो है क्वेसन सोध्छु साईको म यस्तो इन्स्टाग्राम पेजहरूतिर उसको यो के भन्छ देखिरहेको हुन्छु उसले मतलब के गर्छ म आई डोन्ट नो के गर्छ उसले तर मलाई मनपर्छ उसले जे पनि गर्छ यो उमेरमा किनभने अरू केटाहरू एकदम देखिरहेको छु वरिपरि दे आर इन्डल्ज विथ फोन गेम होइन तर उसले चाहिँ एकदम फिजिकल आफ्नो एक्टिभिटी उसले गर्छ तर
मलाई त्यो साह्रै मनपर्छ है भाइको। त्यो चाहिँ त्यसले तिम्रो स्टडीलाई कतिको हेल्प गर्यो, जे पनि तिमीले गर्छौ कतिको हेल्प गर्यो तिमीलाई, ओके, स्टडीमा। अनि त्यसले तिमीलाई अब त्यो गर्दाखेरि तिम्रो टाइम वेस्ट भयो भएन त्यो कुरा पनि प्लिज राखिदेऊ, ओके भाइ। हजुर म्याम, पहिला त तपाईँलाई धन्यवाद त्यति राम्रो कुराहरू गर्नको लागि मेरो बारेमा होइन। अन्त तपाईँले जसो भन्नुभयो त्यो कुराले मेरो टाइम पनि वेस्ट गर्यो, पुरा वेस्ट गर्यो। तर अब बिहानै अब मैले अघि मेन्सन गरेँ, बिहानै म वकहरू जान्थेँ, रनिङ जान्थेँ होइन म्याम। हो त्यसले चाहिँ त्यस्तो जाँदा चाहिँ अब माइन्ड चाहिँ फ्रेस हुँदो रहेछ नि त बिहानै, अब यसो लङ वकहरूतिर जाँदा, बिहान छिटो उठेर फ्रेस एयर खाँदा अब माइन्ड फ्रेस हुँदो रहेछ। अब त्यो फ्रेस हुने बित्तिकै आएर घरमा आएर चाहिँ म पढ्थेँ नि त म्याम। हो त्यो पढ्नुले पनि हेल्प गर्यो। तर हेलो, नेटवर्क प्रब्लम भयो कि सायद मेरो साइडबाट हो कि भाइको साइडबाट हो, आई डोन्ट नो। हजुर तपाईँको होला म्याम। मेरो साइडबाट है, वाइफाई अलिक टाढोमै छ कि। हजुर फेरि एकपल्ट भनिदिनु ल नरिसी। अन्त भाइले के गर्छ त्यो, लाइक एउटा त्यो गर्छ उसको एक्टिभिटिज, आई डोन्ट नो के त्यो हो त्यसको नाम, प्लिज मेन्सन द्याट अल्सो, ओके। स्टार्ट गर्नु म्याम। हजुर तपाईँले गरेको तारिफहरूको लागि चाहिँ पहिला धन्यवाद गर्छु। अघि पनि सुन्नु होला र पनि फेरि होइन, स्टार्ट भन्नु नि त। अन्त तपाईँले मेन्सन गर्नुभयो जस्तो त्यो मैले गर्ने चाहिँ क्यालिस्थेनिक्स हो। अब त्यो चाहिँ मैले, हजुर क्यालिस्थेनिक्स हो। अब इन्स्टाग्राममा चाहिँ स्क्रोल गर्दा गर्दा चाहिँ मैले त्यो गर्दा गर्दा चाहिँ क्यालिस्थेनिक देखेँ नि त म्याम। अब त्यो चाहिँ गरिसार्छु भन्ने एउटा थियो मेरो, इगो हो कि के हो कि, त्यो चाहिँ गरिसार्छु। अब अरूले त नगर भन्यो होइन, त्यो केही लाग्दैन काम लाग्दैन भन्यो, तर मलाई त इन्ट्रेस्ट थियो नि त, म गरेर देखाउँछु भनेर चाहिँ गरेँ। घरकोहरूले पनि सपोर्ट गर्नुभयो। म पढ्थेँ पनि त, त्यही भनेपछि घरकोहरूले पनि त्यो कुरोहरूतिरबाट चाहिँ रोक्नु भएन। क्यालिस्थेनिक्सहरू गर्नु, अब रनिङहरू जानु, किनभने टाइममा अब टाइम चाहिँ अब सेड्युल चाहिँ हुनुपर्छ म्याम। हो आफूलाई छ भने चाहिँ डिसिप्लिन चाहिँ हुनुपर्छ म्याम, अरूभन्दा पनि। ओके, भेरी नाइस। यस, तिमी फिजिकली फिट छौ भने तिम्रो के भन्छ, साउन्ड बडी साउन्ड माइन्ड भन्छ है। तिमी फिजिकली फिट छौ भने मात्रै तिम्रो मेन्टल एक्टिभिटी पनि तिमीले राम्रोसँगले पर्फर्म गर्न सक्छौ। सो फिजिकल एक्टिभिटी इज अल्सो इम्पोर्टेन्ट फर द स्टुडेन्ट है। एन्ड अब म बहिनीलाई क्वेसन सोध्छु, अनुसालाई। सो हामी छोरी मान्छे केटी है, म पनि केटी हो, थाहा छ स्ट्रगल हाम्रो। मेलहरूको पनि हुन्छ म्याम। ओके हुन्छ, कम्प्लिट त गर्नु दियो, म सोध्छु नि अन्त तिमीलाई के छ तिम्रो स्ट्रगल, ओके। सो हामी छोरी मान्छे, हामीलाई चाहिँ मेन चाहिँ के प्रब्लम लाग्यो भन्दाखेरि चाहिँ प्रायः मैले देखेको, हुन त मेरो हुन्थेन है, मेरो त आमा बाबा एकदम अन्डरस्ट्यान्डिङ हुनुहुन्छ। मलाई के भन्छ, म पढ्छु, मलाई यस्तो मलाई के डिस्टर्ब नगर्नु यो भन्यो भने चाहिँ मलाई डिस्टर्ब गर्नु हुँदैन उहाँहरूले। सो प्रायः प्यारेन्ट्सहरूले बुझ्दैन है। छोरी मान्छेलाई चाहिँ, हाम्रो केटीलाई चाहिँ के प्रब्लम हुन्छ भन्दा चाहिँ घरको काम सिक्नै पर्ने, गर्नै पर्ने, हामीले चुला चौकी गर्नै पर्ने है। चुला चौकी भ्याएर हामी स्कुल गएर स्कुलको काम गरेर अरू पनि हुन्छ एक्स्ट्रा, हामी कतिवटा हाम्रो है त्यो पनि गर्नुपर्ने हुन्छ। सो तिमीलाई चाहिँ त्यो कुराले बाधा भयो कि भएन, या तिम्रो फ्यामिली सपोर्ट सिस्टम कस्तो थियो, त्यो कुरा राखिदेऊ प्लिज। हजुर र तपाईँले भनिहाल्नुभयो है स्ट्रगल भनेर। मेरो पनि स्ट्रगल त्योमा थियो धेरै नै भनौँ। अब मेरो मम ड्याड अब यतै कामहरू गर्नुहुन्थ्यो, सो त्यो खानापिना त्यो चुलाको काम अभियसली मेरो हुन्थ्यो। तर जब वेन इट केम टु स्टडी, अब त्यति बेला प्यारेन्ट्सले पनि बुझिदिनुहुन्थ्यो कि अब लाइक छोरीले पढ्छ यस्तो त्यस्तो भने, काम चाहिँ त्यति बेसी गर्नु पर्थेन। अन्त मैले भने लाइक अब तपाईँलाई थाहा भयो मेरो खुट्टा फ्र्याक्चर यस्तो त्यस्तो, अन्त त्यो रिजनले गर्दाखेरि चाहिँ मेरो पढाइमा म धेरै डिस्ट्र्याक्ट भइसकेको थिएँ। अब मलाई के गर्नुपर्ने मलाई थाहा थिएन, मेरोमा भनेको जस्तो नोट्सहरू केही थिएन। सो मैले प्यारेन्ट्सलाई भने कि लाइक आई विल स्टे विथ माई टिचर भनेर।
अन्त लाइक फर्स्टमा त दे वर बिट स्केयर्ड है, अब छोरी अब कहिले यतात्यता कहीँ जाँदैन, जे भए पनि छोरी मान्छे हो, घरबाट टाढो पठाउनु अलिक साह्रै हुन्छ प्यारेन्ट्सलाई पनि, बट दे सम हाउ गट कन्भिन्स्ड क्या, अन्त आई गट अ चान्स टु स्टे विथ यु, र तपाईँले मलाई धेरै हेल्प गर्नुभयो, एन्ड माई प्यारेन्ट्स आर ह्याप्पी विथ द्याट। अन्त म चाहिँ त्यही भन्छु, लाइक माई प्यारेन्ट्स वेयर सपोर्टिङ त्यो कुरामा, लाइक स्टडिजको लागि। थ्याङ्क यू बहिनी। ज्यादा क्रेडिट त दिनु पर्दैन, जति पनि मेहनत थियो तिम्रै हो है। पढ्ने नानीहरूलाई अलवेज जो पढ्छु भन्छ गर्छु भन्छ मेरो साइडबाट अलवेज सपोर्ट छ, सपोर्ट। किनभने जब म पढ्थेँ म गर्थेँ कोही थिएन लाइक भनिदिने, स्टिल छैन यो गर त्यो गर भन्ने छैन हो। मलाई चाहिँ यस्तो लाग्छ मैले फेस गरेको मैले जति पनि प्रब्लम फेस गरेँ होइन मेरो जर्नीमा, त्यो चाहिँ अरू नानीहरूले फेस नगरोस्। त्यो प्रब्लम चाहिँ मलाई कतिवटा चिज थाहा थिएन, यो गर्नुपर्ने त्यो गर्नुपर्ने, अब यहाँ जानुपर्ने त्यहाँ जानुपर्ने थिएन त्यस्तो भनिदिने कोही पनि। जति पनि गरेँ मैले आफ्नै के भन्छ आफ्नै बलबुतामा गरेको, सबै आफूले हेरेर होइन। हाम्रो समयमा त इन्टरनेट पनि त्यस्तो एक्सेस थिएन है, बुझ्यो, कलेज आएर मात्रै भएको। सो स्कुल पढ्दाखेरि त्यस्तो थिएन, ओके थियो तर अब हामी त्यस्तो युज गर्थेन। भाइ साईलाई सोध्छु क्वेसन है, अघि भन्दै थियो म्याम हाम्रो केटाहरूको पनि स्ट्रगल छ नि, त्यो के चाहिँ स्ट्रगल छ मलाई थाहा छैन, छ होला, अब म आई एम नट अ बोय है, के छ स्ट्रगल? केटाहरूको पनि हुन्छ नि म्याम, अब खाना पकाउनेहरू त्यसो घरको कामहरू अब केटीहरूले मात्रै गर्नुपर्छ भन्ने हुँदैन नि त। त्यो पनि ठिकै हो, काम त अब त्यो बेसिक सबैले सिक्नुपर्ने हो, त्यो बेसिक स्किल लाइफ स्किल हो, लाइफ स्किल हो, केटीहरूले मात्रै जान्नुपर्ने भन्ने त छैन। र पनि हामी चाहिँ यस्तो सोसाइटीमा बस्छौँ जहाँ चाहिँ यो कुरा चाहिँ लाइक थोपिदिएको छ क्या, यो चाहिँ केटीहरूकै हो, घर बढाल्ने काम केटीहरूको, भाँडा मोल्ने केटीहरूको काम। कसैले देख्यो भने लाइक केटाहरूले भाँडा मोल्दै गरेको देख्यो भने खिसी गरेर बिचरालाई मेरो भाइले हेल्प गरिदिन्थ्यो मलाई क्या, मेरो भाइ एकदम हि इज भेरी सपोर्टिभ। अब कोही बेला भाँडा मोल्दिँदै गरेको हुन्थ्यो, अन्त अब कसैले देख्यो भने खिसी गर्थ्यो उसलाई क्या, केटीहरूले गर्ने काम गर्छ त्यस्तो माइन्डसेट भएको हुन्छ नि त। केटीहरूलाई चाहिँ थोपिदिन्छ क्या, यो काम चाहिँ तिम्रै हो, यु हेभ टु डु, जसरी भए पनि थोपिदिन्छ है। सो ठिकै छ, केटाहरूले पनि गर्छ गर्दैन भन्दिनँ, गर्छ, ओके। एन्ड त्यसमा मैले डिस्क्रिमिनेट गरेँ म्यामले भनेर चाहिँ मन दुःख नगर्नु, ओके। सो अगेन आई वान्ट टु आस्क क्वेसन टु साई, ओके। भाइले अघि एकदम के भन्छ डिसिप्लिन मोटिभेसनको कुरा गरेको थियो होइन। सो एउटा क्वेसन सोध्छु, ओके। सो तिमीलाई चाहिँ अकर्डिङ टु यु वाट इज मोर इम्पोर्टेन्ट, डिसिप्लिन अर मोटिभेसन? म्याम एउटै कुरो म्याम, अब स्टार्टेड विथ चाहिँ मोटिभेसन हुन्छ होइन, गर्दै जाँदा डिसिप्लिन भनिन्छ म्याम, त्यो एउटा ह्याबिट बनाउनुपर्छ लाइफस्टाइल, त्यही हो मेरो चाहिँ। बोथ आर इम्पोर्टेन्ट, बोथ आर इम्पोर्टेन्ट। हजुर होइन, स्टार्ट चाहिँ अब मोटिभेसनबाट हुन्छ होइन म्याम, अब डेली रेगुलर बेसिसमा गर्नु थाल्यो भने त त्यसलाई डिसिप्लिन भन्छ। ओके, सो मोटिभेसनले चाहिँ जस्ट पुस गर्ने काम मात्रै गर्छ, यो गर तैँले भनेर होइन, यो गर्नुपर्छ तेरो मोटिभ हो, एउटा के गर्ने काम गर्छ, यो जान्नुपर्छ भनेर गर्ने काम मात्रै गर्छ। तर मोटिभेसन चाहिँ एकछिनको लागि मात्रै काम गर्छ होइन। मोटिभेसन चाहिँ आगो जस्तो बोल्यो सकिहाल्यो, तर त्यही मोटिभेसनलाई अगाडि डिसिप्लिनमा हामीले लग्यो भने चाहिँ हामी के हुन्छौँ, सक्सेस हुन्छौँ होइन, केही काम गर्नु अगाडि। सो डिसिप्लिन इज मोर इम्पोर्टेन्ट। हुनु त दुइटै इम्पोर्टेन्ट हो, तर डिसिप्लिन हुनु पर्यो ज्यादा मोटिभेसन भन्दा चाहिँ। मोटिभेसन चाहिँ यस्तो के हो भन्दा चाहिँ हामीलाई भोक लाग्दा खाना खान्छु नि, खाना खायो त्यस्तै हो, फेरि भोक लाग्छ फेरि खाना खानु पर्यो। अब बहिनीलाई म एउटा क्वेसन सोध्छु, ओके। सो सोसियल मिडिया चलाउँछ बहिनीले? हजुर।
एक फेस फोन छ आफ्नै, हजुर इन्स्टाग्राम, फेसबुक छ। हजुर हजुर स्कुल टाइममा पनि थियो कि थिएन? मेरो यो सोसियल एकाउन्ट्सहरू चाहिँ थियो त्यो टाइममा पनि, बट म त्यस्तो युज गर्थिनँ किनकि यो सोसियल एकाउन्ट्स भन्दाखेरि मलाई गेमिङपट्टि ज्यादा इन्ट्रेस्ट थियो मेरो, सो त्यो सोसियलपट्टि चाहिँ म त्यति एक्टिभ हुन्थिनँ। ओके, त्यस भए चाहिँ म सोध्छु गेम सोसियल मिडिया, म त्यो छ भनेको भए चाहिँ त्यही क्वेसन सोधौँ भनेको थिएँ कि, तर गेम भनिहाल्यो होइन, त्यही सोध्छु। त्यसो भए गेम खेल्दाखेरि तिम्रो पढाइमा इफेक्ट भयो कि भएन? यस्तो लाग्यो कि लागेन म गेम कम्ती खेलेको भए योभन्दा बेटर मार्क्स स्कोर गर्नु सक्थेँ? एडभान्टेज एन्ड डिसएडभान्टेज गेम खेल्नुको के छ? अब थ्रु माई ओपिनियन भनौँ कि होइन, अब एक्सपिरियन्स म चाहिँ के भन्छु भन्दाखेरि गेम खेल्नु इट्स ओके, बिकज माइन्डलाई समटाइम्स अब ज्यादै स्ट्रेस पनि दिनु हुँदैन। अन्त गेमहरू खेल्यो भने हल्का त्यो रिफ्रेसमेन्टको वेमा लियो भने चाहिँ इट्स ओके, लाइक एडभान्टेजेसै हुन्छ। इट विल टु रिफ्रेस होइन, बट इफ त्यो गेम खेल्दा खेल्दा आदत बस्यो भने चाहिँ इट विल हार्म आवर सेल्फ है। त्यो हाम्रो एकाडेमिक्स त जान्छ जान्छ, यता अरू कुरामा पनि त्यसले धेरै इफेक्ट गर्छ। फेरि नेटवर्क सो साई भाइ, अरू केही कुरा भन्नु चाहन्छौ, राख्नु चाहन्छौ तिम्रो साइडबाट एडभाइस फर द यङ्गर भाइ बहिनी जेनेरेसन जति पनि पढ्दैछ? हजुर म्याम, म त राङबाङको हाम्रो नानीहरूलाई, राङबाङकोहरू जति पनि छ है, हाम्रो साई भाइ चाहिँ राङबाङ स्कुलबाट राङबाङ हायर सेकेन्डरीबाट ऊ +12 पास गरेको उसले। सो त्यहाँको स्टुडेन्टलाई मात्रै नभएर भाइ बहिनी अरू पनि छ होइन, हाम्रो एरियाभित्रको, हाम्रो दार्जिलिङभित्रको नानीहरूलाई के भन्न चाहन्छौ तिम्रोबाट? म्याम म त अब यो के भन्छ स्टडीहरू भन्दा पनि बेसी फिजिकलमा छु भने होइन, हो नराम्रो कुरोहरूतिर एडिक्ट नहुनु सानो उमेरमै, मेरो चाहिँ त्यो छ। मेरो सजेसन चाहिँ अरू भनेको भाइ बहिनीहरूलाई नराम्रो यिनीहरू अब मैले देखेको नि त म्याम, यो जेनेरेसनमा चाहिँ अलिक नराम्रो कुराहरूतिर चाहिँ छिटो एडिक्ट हुन्छ नि त। त्यो किन हो कुनै थाहा भएन, त्यो चाहिँ कुल सोध्छ होला नि त आफूलाई तर त्यस्तो कुराहरू चाहिँ अब त्यस्तो कुराहरू चाहिँ लाग्नु हुँदैन भनेको, ह्याबिट चाहिँ त्यसो राख्नु हुँदैन। अन्त त्यही हो म्याम, अघि तपाईँले भन्नुभयो आफू फिजिकल फिट छ भने मेन्टली पनि राम्रै हुन्छ म्याम। अन्त स्कुलले पनि निकै हेल्प गर्यो म्याम मलाई, राङबाङ स्कुल मेन्सन गरिहाल्नु हो, निकै हेल्प गर्यो। त्यहाँ अब स्कुलमा मैले निकै कुरो सिकेँ। म फर्स्टमा यता पढेको होइन नि त म्याम, म चाहिँ अब हैदराबादबाट पढेर आएको नि त। अब नेपाली सब्जेक्ट चाहिँ मेरो लागि नयाँ थियो, न्यू थिङ। अब मिसहरूले पनि पुरा हेल्प गर्नुभयो। नेपाली सब्जेक्ट मलाई हार्ड लाग्थ्यो, सबसे हार्ड, म्याथभन्दा पनि हार्ड हाम्रो नेपाली मिसले, नेपाली सरले भक्कु हेल्प गर्नुभयो म्याम। अरू सर नेपालीहरू सब्जेक्ट मात्रै होइन, अब अरू सबै सरहरूले पुरा हेल्प गर्नुभयो म्याम। सजेसन दिँदै हो म्याम, नराम्रो कुराहरूतिर नलाग्नु, अन्त क्लासहरूतिर चाहिँ अटेन्टिभ बस्नु, पढ्नु पर्दैन। क्लासहरूतिर चाहिँ अटेन्टिभ बस्यो भने त प्रिपेयर भइहाल्छ, तीको ती रिभाइज मात्रै गर्नुपर्छ। अटेन्टिभ चाहिँ बस्नु पऱ्यो क्लासरुममा है, अघि भनेको जस्तै। साई चाहिँ फेरि म भनिदिन्छु, डान्स पनि खतरा गर्छ नि है, मैले कति सिकाएको डान्स है साई चाहिँ अब राङबाङको त्यहाँ के भन्छ बेस्ट डान्सर होला त्यहाँ मेलमा चाहिँ, अब छैन होला सायद साईको रिप्लेस गर्ने चाहिँ राङबाङमा। दामी डान्स गर्छ साईले, मेरोमा भिडियो पनि छ साईको, पठाइदिन्छु म, त्यो हामीले प्र्याक्टिस गरेको क्या। ओके, पुरा दामी डान्स गर्छ भाइले। सो ए हजुर म्याम, तपाईँलाई पनि सरी म्याम, तपाईँलाई पनि मेन्सन गर्नु बिर्सेछु। अब तपाईँ मेरो टिचर नभए पनि तपाईँले पनि भक्कु सपोर्ट गर्नुभयो मलाई, भनेको सब्जेक्ट वाइज हुन्छ नि त टिचरहरू। म चाहिँ जियोग्राफी लेख्थेँ, तपाईँ एजुकेसनमा हुनुहुन्थ्यो, एजुकेसनमा म थिइनँ, र पनि तपाईँले भक्कु पुरा सपोर्ट दिनुभयो, त्यसको लागि पनि थ्याङ्क यू। मेन्सन गर्नु बिर्सेछु, सरी म्याम। त्यो मेन्सन त
त गर्नु पर्दैन नि। हामी टिचरहरूको लागि चाहिँ के इम्पोर्टेन्ट हो भन्दाखेरि चाहिँ हाम्रो यस्तो लाग्दछ कि मलाई फिल भएको जब मेरो फर्स्ट ब्याचको नानीहरू स्नेहाको ब्याचको फर्स्ट ब्याचको नानीहरूले जब मार्क्स यस्तो दामी लिएर अब पास भयो नि एचएस, एकदम खुसी लाग्यो। मैले एचएसमा जतिको मैले मेरो के भयो स्कोर कार्ड देख्दा मेरो मार्क्स देख्दा खुसी भएको थिइनँ, त्योभन्दा ज्यादा खुसी लाग्यो मलाई क्या। अन्त हामी टिचरहरूलाई चाहिँ यस्तो लाग्दछ आफ्नो अचिभमेन्ट भन्दा चाहिँ आफ्नो स्टुडेन्टले अचिभमेन्ट जब गर्छ नि केही कुरा राम्रो मार्क्स ल्याउँछ, अचिभमेन्ट स्टुडेन्टको अचिभमेन्टमा चाहिँ ज्यादा खुसी लाग्छ क्या। मेन्सन गरिरहनु पर्दैन भाइ, अब तिमीले त एकदम राम्रो मार्क्स लिएर पास गर्यौ, त्यही नै सबैभन्दा ठुलो गर्वको कुरा हाम्रो लागि, पुरा राङबाङ फ्यामिलीको लागि, मेरो लागि, तिम्रो फ्यामिलीको लागि, सोसाइटीको लागि, सबैको लागि यो गर्वको कुरा हो। अनि लास्ट एउटा क्वेसन, त्यो प्लान के छ भाइको? आर्मीतिर पो जाने छ कि? किनभने भाइले पुरा फिजिकल ट्रेनिङहरू लिँदै गरेको हुन्छ। हजुर म्याम, अब आर्मीतिर चाहिँ होइन सबले त्यही सोध्छ मैले फिजिकल एक्टिभिटिजहरू गरेको देख्दा चाहिँ होइन। तर आर्मीको लागि मात्रै हुँदैन नि त म्याम, हेल्थ भनेको त अब लाइफ टाइम हो नि त, हेल्थी भएको राम्रो हो नि त फिजिकल्ली। मेरो फ्युचर प्लान चाहिँ अब भनौँ है भने त केही छैन म्याम। अब कलेज गर्छु होइन, त्यहाँ पछि चाहिँ मैले ओके, जे पनि गर्छौ, जुन चाहिँ फिल्डमा पनि जान्छौ तर त्यो फिल्डको चाहिँ बेस्ट हुनु क्या। त्यो फिल्डमा चाहिँ तिमीलाई कसैले टर्चै गर्नु नसकोस्। जुन चाहिँ पनि फिल्ड राम्रो हो, जे पनि गर्छौ सबै राम्रो हो, तर त्यो फिल्डमा चाहिँ बेस्ट हुनु। ओके, हजुर म्याम, इन्फ्लुएन्सरहरू पनि हुँ भन्छु कोही बेला त। अब आजकलको त त्यही हो, अहिले त त्यही चल्दैछ नि त म्याम, सोसियल मिडियाबाट छिटो भाइरल हुने, अब छिटो फेमस हुने। अब राम्रो वेमा गऱ्यो भने त सोसियल मिडिया पनि राम्रो, त्यही भन्छु। जे गर्छौ, जे पनि अब हुन्छु भनेर सोचेको छ, आफ्नो लाइक कम्फर्ट अनुसार आफूलाई के मनपर्छ, आफूलाई मनपर्ने चिज गर्नु पर्यो होइन। जे पनि गर्छौ, जे पनि हुन्छौ, तर बेस्ट के हुनु, मान्छे हुनु, बेस्ट पर्सन हुनु। सोसाइटीलाई कहिले तिम्रो एक्टिभिटिजले हार्म नहोस्, राम्रो मान्छे हुनु एट द एन्ड होइन। एडुकेसनको रियल मिनिङ त त्यही हो नि त होइन। त्यो सर्टिफिकेट पाउनु, डिग्री पाउनु, जब पाउनु, त्यो त सेकेन्डरी चिज हो। एडुकेसन नपढेको मान्छेले पनि जब त गरेर के भन्छ पैसा कमाएर त खाइरहेको छ नि त, हो कि होइन। सो एडुकेसनको मुख्य इम्पोर्टेन्ट रोल चाहिँ के हो भन्दाखेरि हामीलाई चाहिँ सोसियल एनिमल बनाउनु, राम्रो मान्छे बनाउनु होइन। हामीले जति पनि कामहरू गर्छौँ त्यसले चाहिँ हाम्रो सोसाइटीलाई के नहोस्, हार्म नहोस्। सो जे पनि हुनु, राम्रो मान्छे हुनु। ओके, एन्ड आई नो त्यो के भन्छ त्यो फ्युचरमा तिमीले राम्रो नै गर्छौ, आई नो द्याट। हुन्छ, थ्याङ्क यू म्याम। नाउ लेट्स कम टु अनुषा। बोरिङ लाग्यो कि मजा आउँदैछ? ओके, अनुषा के भन्छ, स्कुलमा हामी जति पनि नलेज दिन्छौँ, शिक्षा, बुकिस नलेज, त्यो हुन्छ भौतिक नलेज भन्छ त्यसलाई होइन, भौतिक जगतको नलेज। सो भौतिक जगतको नलेजले मात्रै हामीलाई पुग्छ कि स्पिरिचुअल नलेज जुन चाहिँ हामीले मन्दिरमा, मस्जिदमा, के भन्छ चर्चमा, गुम्बामा पाउँछौँ होइन, के भन्छ धर्मस्थलमा पाउँछौँ भनौँ न। स्पिरिचुअल नलेज पनि त्यतिकै इम्पोर्टेन्ट छ कि हामीलाई अहिले त अहिले के भन्छ मोडर्न जमाना के चल्छ यो बुकिस नलेज, भौतिक नलेजले मात्रै। नो, आई थिङ्क स्पिरिचुअल नलेज हुनु मान्छेको लाइफमा एकदम इम्पोर्टेन्ट छ है। अब मेरो एक्सपिरियन्समा त त्यही भन्छु, लाइक त्यो भौतिक नलेजले मात्रै होइन मान्छेहरूलाई, लाइक वी हेभ टु फोकस अब आफ्नो यता बाहिरी संसारको पनि, बट त्यतै सँगसँगै हामीले त आफ्नो धर्मलाई पनि चिनेको हुनुपर्छ, बिकज इट हेल्प्स अस है। अब हामी को हो भनेर आफूलाई चिन्नु पर्यो। अन्त थ्रु धर्म
लाइफ हल्का अलिक डिसिप्लिनमा आउँछ। आई आई हेभ टु से द्याट। अब अरूहरूलाई के लाग्छ मलाई त्यो थाहा छैन, तर म चाहिँ त्यही भन्छु, अब आफू धर्मभित्र छ भने आफ्नो व्यवहार स्वभाव कस्तो हुनुपर्छ भने त्यो मान्छेलाई थाहा हुन्छ। बट इट डजन्ट मिन कि अब हामी त्यही धार्मिकपट्टि पनि जानुपर्छ भन्ने छैन, किनकि हाम्रो यता कर्म हुन्छ, त्यो पनि हेर्दै गर्नुपर्छ हामीले है। थ्याङ्क यू बहिनी। धेरै राम्रो कुरा गऱ्यो। कर्म पनि इम्पोर्टेन्ट हो है। त धर्मले चाहिँ कर्म कस्तो खालके कर्म, हामी धर्ममा इन्भल्भ छौँ या हामी धार्मिक छौँ, हामीलाई थाहा छ हामी स्पिरिचुअल छौँ भने चाहिँ हाम्रो कर्म चाहिँ कस्तो हुनुपर्छ भनेर चाहिँ गाइड गर्छ है धर्मले, जान्ने काम गर्छ। इफ म धार्मिक छु, मलाई भगवान् या गडको मलाई के लाग्छ भने म नराम्रो काम गर्नु हुँदैन भने त्यो थाहा हुन्छ नि त होइन, काम कर्म। सो धर्मले चाहिँ गाइड गर्छ हामीलाई नराम्रो काम नगरोस् भनेर, कर्मलाई चाल्ने काम गर्छ। सो दुइटा इम्पोर्टेन्ट हो है, भौतिक नलेज पनि इम्पोर्टेन्ट हो अनि स्पिरिचुअल नलेज पनि अल्सो इम्पोर्टेन्ट हो। सो हामी सेसनको लास्टमा आइसकेको छौँ। लास्ट क्वेसन सोधौँ भनेको थिएँ होइन दुईजनालाई, रिलेटेड टु स्टडी बुक होइन, सोधौँ कि नसोधौँ? सोध्नु पक्का? नसोध्नु भने न, फेरि नसोध्नु। लास्ट तिमीहरू टपरहरू हो। साई सोधौँ हजुर म्याम। सोधौँ हजुर सजिलो सोध्छु ल, सजिलो जो हामीले स्कुलमा तिमीहरूले पढेकै। साईबाट स्टार्ट गर्छु ल। हुन्छ म्याम। म 5वटा क्वेसन सोध्छु दुईजनालाई, 5-5वटा। ओके, सो स्टार्ट ल। साई, फर्स्ट क्वेसन भेरी इजी, सजिलो। ओके, हु इज द फर्स्ट प्रेसिडेन्ट अफ इन्डिया? थाहा भएन म्याम, भन्ने नै। डक्टर राजेन्द्र प्रसाद म्याम। गुड, राइट, डक्टर अलिक इजी भयो नि त म्याम, अलिक इजी भयो नि त। ओके, वाट इज साह्रो सोध्नु? ओके, पोलिटिकल साइन्स सोध्छु ल। हजुर हुन्छ म्याम। हाम्रो इन्डियन कन्स्टिट्युसनमा सिटिजनसिपको च्याप्टर छ, क्लास 11मा पढ्नुपर्छ होला सायद। सिटिजनसिपको च्याप्टर छ, इन्डियन सिटिजनसिप, इन्डियन कन्स्टिट्युसनमा कुन चाहिँ आर्टिकलदेखि कुन चाहिँ आर्टिकलसम्म मेन्सन छ सिटिजनसिपको बारेमा? म्याम के पो भन्नु म्याम? क्वेसन प्लिज रिपिट गरिदिनु। हाम्रो इन्डियन कन्स्टिट्युसनमा त्यहाँनिर सिटिजनसिप छ, सिटिजनसिपको बारेमा होइन, कसरी सिटिजनसिप अक्वायर गर्नु, कसरी लाइक कसरी पाउँछ त्यो लेखेको छ। अनि त्यो के छ भनेर सोधेको होइन, खालि आर्टिकल नम्बर कुन चाहिँ आर्टिकलदेखि, आर्टिकल भनेको बुझ्छ, पोलिटिकल साइन्स पढेको स्टुडेन्ट हो, एक्सप्लेन गरिरहनु पर्दैन, कुन चाहिँ आर्टिकलदेखि कुन चाहिँ आर्टिकलसम्म चाहिँ सिटिजनसिपको बारेमा, इन्डियन सिटिजनसिपको बारेमा छ इन्डियन कन्स्टिट्युसनमा हाम्रो? म्याम मेरो पोलिटिकलमा त्यति राम्रो आएको थिएन, र पनि मेरो गेसमा चाहिँ 5 to 11 होला म्याम, मेबी। हजुर लक किया जाए। 5 to 11, ओके, करेक्ट आन्सर, करेक्ट, गुड। सो 5 to 11, ओके, त्यस थाहा हुनुपर्छ हामी सबैलाई, त्यो नर्मल यो सबै पोलिटिकल साइन्सको स्टुडेन्ट बाहेक पनि अरूलाई पनि थाहा हुनुपर्छ सिटिजनसिपको बारेमा। हजुर, तर मेरो सबसे कम्ती पोलिटिकलमा आएको थियो नि त म्याम। होइन, र पनि राइट आन्सर दियो, गुड। नेक्स्ट क्वेसन सजिलो, फुल फर्म अफ एटिएम भनिदेऊ। एटिएम अटोमेटेड टेलर मेसिन हो? पक्का? हजुर म्याम। अनुषा हो? हजुर हजुर, लक किया जाए। अनुषा, उसले भनेको आन्सर राइट हो? उसले भनेको आन्सर राइट हो?
अनुसा राइट भन्दैछ उसले आन्सर हजुर ओके सो कतिवटा भयो क्वेसन बिर्सिहाल्दो रहेछु ओके अनम्युट गर्नु कतिवटा भयो आन्सर क्वेसन आन्सर नट आन्सर क्वेसन कतिवटा भयो 3टा है नेक्स्ट सो नेक्स्ट हाम्रो नेसनल ल्याङ्ग्वेज इन्डियाको नेसनल ल्याङ्ग्वेज के हो इन्डियाको नेसनल ल्याङ्ग्वेज भन्नुमै भने इन्डियाको नेसनल ल्याङ्ग्वेज छैन म्याम कतिवटा 22 कि कतिवटा अफिसियल ल्याङ्ग्वेज चाहिँ छ सेड्युल 8 मा कन्स्टिट्युसनको सेड्युल 8 मा हैन त्यसमा चाहिँ हामी प्राउड पनि हुनुपर्छ किनभने त्यसमा हाम्रो एउटा नेपाली ल्याङ्ग्वेज पनि काउन्ट हुन्छ भेरी इम्प्रेसिभ गुड हाम्रो कुनै पनि नेसनल ल्याङ्ग्वेज छैन किनभने वी नो द्याट इन्डिया इज अ ल्यान्ड अफ डाइभर्स कल्चर डाइभर्स ल्याङ्ग्वेज होइन थुप्रै ल्याङ्ग्वेज छ कसैले भन्छ हिन्दी नेसनल ल्याङ्ग्वेज हो हिन्दी त अल ओभर इन्डियामा बोल्दैनन् होइन सो अब हिन्दीलाई नेसनल ल्याङ्ग्वेज भन्यो भने त तल साउथ इन्डियाकोहरू रिसाएर बम होला यता नर्थ इस्टको मतलब नर्थमा त प्रायः यही बोल्छ बिहार युपी साइड त हिन्दी होइन तर यो के भन्छ यता मणिपुर यो मेघालय साइडतिर उनीहरूको आफ्नो आफ्नो भाषा छ सो हाम्रो कुनै पनि नेसनल ल्याङ्ग्वेज छैन वी हेभ 22 अफिसियल ल्याङ्ग्वेज इन आवर कन्स्टिट्युसन सेड्युल 8 मा 8 नम्बरको सेड्युलमा इनलिस्टेड छ 22 वटा भाइले भनेको जस्तो अफिसियल ल्याङ्ग्वेज अनि त्यसमा हाम्रो नेपाली पनि एउटा हामी के हो हाम्रो अफिसियल ल्याङ्ग्वेज हो गुड बाई गुड लास्ट क्वेसन इजी ल क्यापिटल अफ आसाम दिसपुर म्याम डिस्प्ले दिसपुर दिसपुर ओके हजुर ओके थैंक यू गुड सो 5 में से 5 ही राइट कर दिया तुमने अच्छी बात है गुड राम्रो एन्ड अब अनुसालाई सोधौँ ल अब अनुसाले 5 मा 5 ल्याउँछ कि ल्याउँदैन है साईलाई जित्छ कि जित्दैन है आर यु रेडी अनुसा ओके यस म्याम सो मैले चाहिँ अनुसारलाई चाहिँ पोलिटिकल साइन्स पढाउँथेँ है पोलिटिकलबाट स्टार्ट गर्छु ल फर्स्ट सजिलो सिम्पल ओके फादर अफ इन्डियन कन्स्टिट्युसन कसलाई भन्छ बिआर अम्बेडकर सही हजुर यस म्याम ओके सो बिआर अम्बेडकर राइट आन्सर Dr. Bhimrao Ambedkar is considered as the father of Indian Constitution. Next question. बहिनी कम्प्युटर क्लासहरु पनि जाँदैछ भनेको सुनेको थिएँ मैले हैन सजिलो क्वेशन सोध्छु हैन हजुर फेमस क्वेशन कम्प्युटरबाट व्हाट इज द फुल फर्म अफ RAM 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 हैन RAM Random access memory. What? Random access memory. Okay, good. Nice. Correct answer. Tali. राम्रो सिक्दै रहेछ अनुसाले कम्प्युटर क्लास नेक्स्ट के सोधौँ फेभरेट सब्जेक्ट के पो तिम्रो योर फेभरेट सब्जेक्ट के पो हो सब्जेक्ट फेभरेट जियोग्राफी ओके भूगोलबाटै सोध्छु म एउटा लेगुनको बारेमा थाहा छ लेगुन सुनेको पढ्नुपर्छ है क्लास 10 यो लेगुन पढ्नुपर्छ सो इन्डियाको एउटा फेमस या तिमीले जानेको लेगुनको नाम चिलिका लेगुन चिलिका राइट आन्सर लाइक द मोस्ट easiest one जो सबलाई थाहा हुन्छ
ओके नेक्स्ट कतिवटा भयो 3 है सो सजिलो ल हु रोट रामायण रामायण कसले लेखेको थियो वाल्मिकी साईलाई थाहा छ हु रोट रामायण हजुर म्याम कसले लेख्नु भएको थियो उसले राइट एन्सर दिइसक्यो नि म्याम लिक भइसक्यो एन्सर थाहा रहेछ है म त बा थाहा छैन साईलाई भनेर अब एकदम सोचिरहेको थिएँ तर थाहा रहेछ गुड एन्ड लास्ट क्वेसन फर अनुसा होइन इजी तिमीलाई पनि लास्ट क्वेसन इजी है क्यापिटल अफ ओके मेरै नामबाट सोधौँ एम फर मेगा एम फर मणिपुर क्यापिटल अफ मणिपुर Oh, Manipur capital is Impal. One of my favorite state from India. ओके करेक्ट आन्सर इम्फाल फेभरेट हो Order. Like I literally listen to their songs. Kya? Manipuri songs are best. सबै बुझ्छ अन्त मणिपुरी सङ Arna, I got one friend from Manipur. Like म उसलाई भन्छु नि त translate गरिदिनु भनेर. So she helps me. ओके गुड ल्याङ्ग्वेज सिक्नुपर्छ मेरो चाहिँ फेभरेट स्टेट के हो थाहा छ ओ राजाजी बिहार No. बिहार Oh my god. ओके सो हामी यो सेसनको एन्डमा आइपुग्यौँ सो थ्याङ्क यू बोथ अफ यू मलाई जोइन गरेकोमा है तिमीहरूको प्रिसियस टाइम दियौ थ्याङ्क यू सो मच एन्ड अल द बेस्ट फर यर फ्युचर ओके अघि मैले भनेको जस्तो साईलाई जिन्दगीमा जे पनि गर्नु त्यो फिल्डको बेस्ट हुनु अनि बेस्ट ह्युमन बिङ हुनु ओके अल द बेस्ट बाई बाई फिर मिलेंगे चलते चलते हुन्छ म्याम बाई थ्याङ्क यू म्याम Thank you. Thank you so much.